नेपालबाट अस्ट्रेलिया आएको हिजो राति 9:30 बजेको स्लिक एयरमा 9:30 बजे चाहिँ काठमाडौँबाट टेक अफ थियो। अहिले भर्खरै यहाँ अस्ट्रेलिया आइसकेको थियो र यसमा चाहिँ टोटल बाला औँठीहरू अनि यसमा यो पोते पनि थियो। यो चाहिँ पुरै काटिएको छ, हेर्नु यहाँ यो देख्न सक्नुहुन्छ, यो पुरै काटिएको छ। मेरो दिदी हो हिजो आउनुभएको दिदी र अनि बाबु नानी दुईजना भएर आउँदै हुनुहुन्थ्यो हिजो राति 9:30 बजेको सिल्क इयर, जुन काठमाडौँबाट चाहिँ सिङ्गापुर अनि सिङ्गापुरबाट डार्विन अस्ट्रेलियाको लागि चाहिँ फ्लाइट थियो। यो चाहिँ लगेजमा थियो, लगेजको चाबी पनि पुरै लगाइएको थियो तर चाबी पनि खुला थियो। र यसमा चाहिँ यो तपाईँको यो पुरै यो हेर्न सक्नुहुन्छ तपाईँले, यो पुरै यो ऊ चाहिँ पुरै टुट्या छ। अनि यो पनि एउटा हाम्रो सानो बेबीको हो, यो चाहिँ बेबीको थियो, यसमा पनि सुन थियो, यो पनि काटेर निकालिया छ। देख्न सक्नुहुन्छ हामीले यो लगेज चाहिँ भर्खरै खोल्दै थियौँ, यहीँ बाहिरैबाट खोल्दाखेरि यो यसमा राखेको थियो, लगेजभित्रै थियो, यो पुरै उ भएको छ। अब यो नेपाल एयर नेपालबाट चाहिँ यो एयरपोर्टको यो अति नै यो पहिलेदेखि नै उ भइरहेको थियो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ के कहाँ क्लेम गर्ने हो। अब यो हामीले गर्न चाहिँ यहाँ अब सिल्क एयरमा पनि इन्फर्म गरिसकेका छौँ र अब नेपालमा चाहिँ अब यो हेर्नु न, अब यो भयो, यो तपाईँको यसमा चाहिँ तिलरी पनि थियो, यसमा तिलरी थियो, तिलरी चाहिँ पुरै काट्या छ, यहाँ पुरै काट्या छ। बाला थियो अनि झुम्काहरू थियो, औँठी थियो, दुईवटा बाला अनि झुम्का दुई जोडी, दुई तिनवटा औँठी अनि यो बच्चाको यो उस पनि थियो। यो लगभग लगभग यो सबै थियो गरेर 5-6 तोला 6-7 तोला लगभग थियो सुन यसमा, यसमा मात्रै। र लगेजमा पुरै हेरिसकेको छ, देखिया छैन, हेर्नु काटेको देखिएको छ। अब यसलाई चाहिँ सम्बन्धित निकायले यो छिटोभन्दा छिटो गर्नुपर्छ जस्तो चाहिँ लागिरहेको छ। अब लगेजमा अब यसको उसको लागि चाहिँ सबैले गरिदिनु होला। अब यो भिडियो चाहिँ अब हामीले सबैतिर सक्दो सेयर गरिदिनु होला, यो नेपालको नेपाल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यो लापरवाही, यो सबै चोरहरू छन् भन्ने कुरा चाहिँ यसबाट पनि प्रमाणित हुन्छ होइन। हुन त अब 33 किलो सुनै थाहा हुँदैन भनेपछि यो 5-7 तोलाको त के कुरा हुन्थ्यो र त्यही पनि सकेसम्म तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरेर होइन, जो मान्छेले यो निकालेको त्यो मान्छेमा पनि एकचोटि एउटा डर त्रास चाहिँ होस्। हामी अब यहीँबाट नै पुलिस रिपोर्टदेखि लिएर सम्पूर्ण उहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै उ गर्ने र सिल्क एयरमा पनि हामीले इन्फर्म गरिसकेका छौँ। सिल्क एयरले पनि अब आफ्नो किसिमले अनुसन्धान त गर्ला र हामीले अब यहीँ नेपाल काठमाडौँबाट पनि आफ्नो किसिमले उ गरिराखेका छौँ र सक्दो प्रयास सबैले गरिदिनु होला। हेर्नु यो यसमा पुरै सुनै सुन थियो, अब होइन अब कति कुराहरू अलिकति अब यो लगेजमै सेफ होला भन्ने भयो, लक लगाइसकेपछि सेफ होला भन्ने भयो तर चाबी पनि फोडिया थियो, यही रातो लगेजमा थियो, यो रातो लगेजमा थियो। अब यसमा हामीले पुरै हेऱ्यौँ, सायद यो कालो लगेजमा थियो, यसमा पुरै चाबी पनि फोडिया थियो, चाबी फोडेर अनि अब सेक्युरिटी रिजनको लागि सायद चाबी फोडियो होला, ठिक छ त्यो कुराले चाहिँ केही ऊ हुँदैन, तर लगेजबाट यसरी सुन हराउनु, अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन हराउनु भनेको यो सबै त्यहाँका कर्मचारीहरूमा नै एकचोटि प्रश्नचिह्न खडा हुन्छ। तसर्थ